त खान्छु भात त दब्बाएर नमस्ते वेलकम बैक टू माई चैनल एंड अनदर भिडियो म सन्चै छु हजुरहरु पनि सबैजना सन्चै हुनुहुन्छ होला अस्तिको मुखबाङ कस्तो लाग्यो हजुरहरुलाई अनि यो चाहिँ आज चाहिँ हाम्रो छ भात काक्रो सलादमा काक्रो अमिलो डल्ले खुर्सानी आज रहेको छ यी खतरा बङ्गुरको खुट्टा पर्क लेग अस्ति यो चाहिँ हजुरहरुले हेर्नु भयो होला हैन हामीले पुरा उता फार्म साम गएर डुलेर खतरा पाराले मारेर लिएर आथ्यौं त्यसको खुट्टा हो त्यही बङ्गुरको खुट्टा हो सो अब हामी चाहिँ हजुरहरु सँगसँगै खान सुरु गर्छौं साथीहरु फेरि खान सेलाउँछ फेरि मिठो हुँदैन ओके गाइस सुरु गर्यौं है त ल खाऊ बुढा झोल दिन्न म त फेरि झोल हाल न ओइ भयो तिमी हाल ओइ ल गाइस खान्छु ल म त भात एक पाखी हालेर लिएर आएको किन होला यस्तो हुने म त भाते डल्ले खुर्सानी आज सिजन भएर डेन्जर पिरो हुन्छ खान्छु ल हामीसँग चाहिँ यहाँ तरकारीमा सोयाबिन र अनि फर्सी के पनि मिक्स गरेर बनाएको थियो सो त्यही घरको फर्सी पनि हामीले हाल्यौँ म त कति धेरै भात मुसेको एकैचोटि खान सक्ला नसक्ला आँट गरेर छु क्या म फेरि आँट तपाईँले गरेकै हो हामी देख्दा तीनवटा मात्रै देखे पनि खुट्टा चाहिँ खतरा ठुल्ठुलो छ साथीहरु पिस हेर्नु पिस आम्मामा त्यो खायो भने त डाइटिङ प्लान गर्नुपर्छ भात खाएर ल्याउँदिनँ क्या म त सुरु गरिदिएँ मेरो बुढो चाहिँ खासै धेरै भात खानुहुन्न सो मैले भन्दा ठ्याक्कै आधा लिनुभयो म त खान्छु भात त दब्बाएर कत्रो त्यो भात त आधा भइसक्यो त म त साग
Ui, kति मिठो क्या अहिले यसरी भातले हान्यो अहिले भातले हान्छ फेरि अरू फेभरेट नभए पनि भात चाहिँ फेभरेट नेपालीलाई चाहिँ नि भातै हो रे लास्टमा गएर भन्थे म चाहिँ त्यसमै पर्छ साथीहरु उर्फे खासै जङ्क फुडहरू खाँदैन नि त त्यस कारणले भातै नपेल्छ उसले मुखबाङ बनाउँदा कोक ल्याएको त भिडियो छैन होला सायद हैन म खान्नु मिठो भयो आज बुढा आएपछि फेरि लास्टै सजिलो साथीहरू टक्क बुढाले ल पकाइदेऊ भन्थ्यो उसलाई फेरि हरिब्रुची छ यस्तो खानामा खाना चाहिँ मस्त बनाइहाल्छ झोल यति दामी फिल गरेर खान मन लाग्ने है ग्रेभीसँग अस्तिको मुखबाङमा पुरा हड्डीले आँखामा हानेर यार यस्तो हाँस्छ नि कुखुराको हड्डीले साँप्राले यस्तो दिएको झाल राख्नुपर्छ कि गालामा अस्ति त मैले पुरा आँखामा पनि भात लिएर मेरो भात त पहाड जस्तो थियो यार है यति थियो
यो त जिउँदैछ अझै हामीले लगभग त्यत्रो 3टा अत्रो खुट्टा प्लस त्यत्रो भात झ्याउनै लागिसक्यो Oh, sorry. त्यसको रङ भयो त्यता मासु हुन्छ बिरामी भएछ क्या भात चाहिँ म अलिक छिटो हान्छु तर है एक पाती भात गर्नु ब्याड हो पालेको गुड है आफूलाई गुड हो रे
विनर भयो सँगसँगै हो साथीहरू फाइनल्ली मेरो पनि थाल रेती हो सफा भयो ल आजको चाहिँ मुकबाङ भिडियो कस्तो लाग्यो तपाईँलाई म चाहिँ स्टिल 4 दिन्छु हात मुठो भइरहेछ अझै खान्थ्यो कि अब भात अझै उसले अझै सक्दो राम्रो भिडियो ल्याउने कोसिस गर्छ होइन अब अरू त के छ र मैले त भन्न केही पनि छैन यति भन्दै अब नेक्स्ट टाइम भेटौँला हाम्रो मुकबाङ भिडियो यहीँ खत्तम हुन्छ साथीहरू अनि होप छ अस्तिको भन्दा अहिलेको राम्रो भयो होला लाइक सेयर अनि सब्सक्राइब गरिदिनु अस्ति जसरी बनाएको भिडियो चाहिँ हालिन आज होइन किन भिडियो लङ गर्ने कहिले काहीँ त छोटो गरौँ न भन्ने हिसाबले हो कि होइन अगर तपाईँले चाहनुहुन्छ भने अब कमेन्ट गरिदिनु होइन अब म हुँदा नहुँदा पनि उसले टाको खाने हो भने उसले बनाएर टाको रेसिपी हालिदिन्छ रेसिपी त जाने सबै एक सय बनाउनेवाला चाउमिन उडाउनेवाला छ होइन साथीहरू त्यही हो यदि नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नछोड्नु होला चाहिँ म मेरो साइन हानेर छोड्छु ल जसले पनि चोट अरे चाहिँ ओके गाइज बाई बाई टेक केयर अनि तपाईँहरूको रात शुभ होस् हामी चाहिँ म रातमा हाल्छु नि त सो त्यही भएर सो गाइज थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो बाई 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 बाई